दर्शक वृन नमस्कार कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ स्पेस संवादको आजको श्रृङ्खला आसम्म प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन विशेष रहनेछ र रह यति बेला रामे छापतर्फ हामी जान्छौँ रामे छापको प्रतिनिधि सभा सदस्य उम्मेद्वारमा विभिन्न राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारको उम्मेद्वारी परेको छ स्वतन्त्र उम्मेद्वारीमा विक्रम राणामगर उहाँ चाहिँ विगत लामो समय राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीतिमा केन्द्रित बनेर काम गर्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न साङ्गठनिक भूमिकामा रहेर रह चाहिँ उहाँले काम गर्नुभयो तर दुई हजार सत्तरी सालमा नेकपा माओवादी केन्द्रमा उहाँ चाहिँ दल बलसहित हजारौँ कार्यकर्ता नेताहरूको समर्थन सहित चाहिँ नेकपा माओवादीमा प्रवेश गर्नुभयो माओवादीमा प्रवेश गरिसके पश्चात दुई हजार सत्तरी सालमा रामेछापबाट माओवादीले विजयी हासिल पनि गर्यो यो राजनैतिक घटनाक्रम यसरी चल्दै थियो आज आउँदा दुई हजार उनासी सालको आम निर्वाचनमा तिनै राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर माओवादी प्रवेश गर्नुभएका र माओवादीसँग पनि विद्रोह गरेर स्वतन्त्र उम्मेदवारी दिनुभएका विक्रम राणा मगर उहाँको उम्मेदवारी किन केका लागि किन फेरि माओवादीबाट पनि विद्रोह गर्नुपर्ने परिस्थिति पर सिर्जना भयो आज यिनै विषयमा कुराकानी हुनेछ म उहाँलाई स्वागत गर्न चाहन्छु नमस्कार स्वागत छ यहाँलाई धन्यवाद हजुर अब तपाईँलाई सुरुमा त राष्ट्रिय प्रजातन्त्र पार्टीको लामो राजनीतिक यात्रा होइन त्यसपछि सत्तरीमा चाहिँ माओवादी केन्द्रमा लगभग पाँच सात हजार नेता कार्यकर्ता सहित प्रवेश माओवादीको त्यहाँ विजय होइन दुई हजार सत्तरी साल अनि आज आएर फेरि माओवादी भित्रै बसेर सङ्घर्ष गर्नुको साटो उत्तरार्धमै आएर तपाईँ चाहिँ फेरि स्वतन्त्र उम्मेदवारी दिनुभयो किन यति धेरै विद्रोह गर्नु पर्यो राजनीतिमा सुरुमा हजुरले यो रापरमा लामो समयसम्म राजनीति गरेको गरिराख्नु भएको भन्नु भन्दा पनि अझ अगाडि जान्छु म दुई हजार छत्तिस सालदेखि त्रिचालिस सालसम्म म अखिलको मेरो स्कुलिङ चाहिँ अखिल क्रान्तिकारीसँग मेरो रह्यो दुई हजार छत्तिस साल छत्तिस सालदेखि त्रिचालिस सालसम्म त्रिचालिस सालदेखि छ्यालिस सालसम्म पञ्चायतको वर्गीय सङ्गठनमा बसेर विभिन्न तहमा त्यहाँ पनि बसेर हामी मैले काम गरेँ त्यसपछिबाट जो प्रजातन्त्र पुनस्थापना भएपछि हाम्रो जुन पहिलाको पञ्चायत पार्टीमा बन्ने जति पनि नेता कार्यकर्ता हुनुहुन्थ्यो उहाँले पार्टी खोल्नुभयो र म रापरपासँग सम्बद्ध भएर एउटा जिल्लाको युवा सङ्गठनको सभापतिदेखि लिएर के अरे महाधिवेशनमा प्रतिनिधिदेखि लिएर जिल्लाको सभापति संयोजकदेखि लिएर पार्टीको केन्द्रीय त केन्द्रीय सदस्य हुँदै रापरपा नेपालको केन्द्रीय सदस्य भइकन दुई हजार सत्तरी सालमा प्रत्यक्ष दोस्रो संविधान सभाको चाहिँ निर्वाचनमा म उम्मेदवार भएको थिएँ त्यसो हुँदाखेरिमा मेरो हामी कहाँ मैले भन्नै पर्ने हुन्छ यो यो हजुरको संसार यो महत्त्वपूर्ण एकदम पपुलर लोकप्रिय ऊ चाहिँ मिडियामा त मैले भन्नै पर्ने हुन्छ चा। त्यो चाहिँ के हो भन्दाखेरिमा त्यहाँ पनि राप्रपाका मत पनि कम थिएन कमसेकम आठ दस पन्ध्र हजारै मत थियो त्यति त्यतिमध्येमा मेरो केही नभए पनि सात आठ हजार मत थियो त्यो मत ले मात्रै म निर्वाचित हुन नसक्ने अवस्था आइसकेपछि मेरो अलि मित्र शक्तिको पार्टी चाहिँ <laughs> हुन त मलाई के पनि भन्ने गर्थ्यो भन्दाखेरिमा तपाईँ एउटा के मारे राप्रपा राजावादी <laughs> त्यसपछि माओवादी यो त धेरै घरको कुरा भयो नि त कसरी <laughs> प्रवेश गर्नुभयो भनेर उहाँले भन्दाखेरिमा चाहिँ होइन त्यहाँ पनि त अब पार्टीगत रूपमा अब एमाले र कङ्ग्रेससँग अलिक मतभिन्नता भइरहन्थ्यो र हजुरलाई थाहा छ यो छ्यालिस साल पछाडि राप्रपालाई कङ्ग्रेस र एमआलएले अलिक फरक उसले दृष्टिकोणले हेर्थ्यो है हो <laughs> त्यसो भए भएर तीसँग भन्दा पनि त्यसको चाहिँ हाम्रो अलिकता आग्रह पुराग्रह रह्यो त्यो पार्टीसँग भन्ने नै हुन्छ र <laughs> त्यसको चाहिँ अलिक नजिकको मित्र शक्ति चाहिँ त्यो बेलामा माओवादी हुनुभयो है <laughs> त्यसो भएको भएर हाम्रो त्यही कुरामा सहमति रह्यो अनि <laughs> त्यो माओवादीभित्र केही साथीहरू मेरो अलि नजिकको पनि थिए <laughs> त्यसो कारणले गर्दाखेरिमा चाहिँ हाम्रो वार्ता सार्ता हुँदाखेरिमा चाहिँ अब ल माओवादीलाई नै दिने समर्थन मेरो उम्मेदवारी त्यहाँ समर्थन गरिकन त्यो चाहिँ यति मात्रै थिएन हजुरको त्यो केन्द्रमा पार्टी अध्यक्ष मैले भन्नै पर्ने भयो पार्टी <coughs> अध्यक्ष माओवादीको प्रचण्डसँग पनि कुराकानी भइकन <coughs> मैले त्यो उम्मेदवारी तल माओवादीलाई मतलब मिड प्याक जस्तो गरिकन सम्पूर्ण जनता कार्यकर्ता शुभचिन्तकको सबैलाई माओवादीमा प्रवेश गरिकन गरिसकेपछि म माओवादीमा उसमा प्रचण्डसँग मेरो मेरो संवाद भयो भेटघाट भयो र उहाँले विभिन्न तहमा बसेर तपाईँलाई पद पनि दिन्छु भन्नु पनि भएको थियो तर तर के रह्यो भन्दाखेरि त्यहाँ मैले त्यहाँ हाम्रो एउटा पर्खाल रहेछ फलामको ढोका त्यो पार्टीमा र त्यो पार्टीलाई मैले अहिले भन्ने गर्छु त्यो पार्टी होइन त्यो पार्टी किन होइन भन्दाखेरिमा त्यो प्राइभेट कम्पनी हो केन्द्रको प्राइभेट कम्पनी त्यहाँबाट जिल्लाको प्राइभेट कम्पनी हुँदै हुँदै त्यो जिल्ला महासङ्घ हो यो प्राइभेट कम्पनीको महासङ्घ जस्तो लाग्यो मलाई त्यहाँ बाहिरको मान्छे कुरा सुन्दाखेरि तपाईँ कुनै एउटा निश्चित अवसरका लागि चाहिँ माओवादी केन्द्रमा प्रवेश गर्नुभएको थियो त्यो अवसर प्राप्त नगरिसकेपछि फेरि विद्रोह गरेर स्वतन्त्रतिर जानुभयो त्यति मात्रै पनि त्यति मात्रले पनि नपुग्ला हजुरको मलाई त त्यो ठाउँमा गएर मलाई पार्टीले जिम्मेवारी दियो भने काम गर्छु भने हो तर उहाँहरूले त्यो चाहिँ हाम्रो चाहिँ कुनै पनि साङ्गठनिक जिम्मेवारी दिइएन जिम्मेवारी भन्दाखेरि दिँदाखेरिमा सर्वसाधारण जिम्मेवारी दिने भयो हजुरको होइन जिम्मा भन्दाखेरि तर त्यो जिल्ला कमिटीबाट मलाई अलिकति बाइपास दोस्रो दर्जाको नागरिक हैसियतले हेऱ्यो पार्टीमा मलाई त्यहाँ पार्टीमा बसेपछि त्यो पार्टी तपाईँले चाहिँ टिकटकै आशा गर्नुभएको थियो होला यसपालि त अब सायद यसपालि टिकटले आशा मात्रै नै मलाई मेरो एक नम्बरमा सिफारिस पनि भएको थियो मैले टिकट पाउनेमा एक नम्बरमा सिफारिस भएको हो तर मेरो मैले टिकट पाउने जस्तो चाहिँ कम लगभग लगभग लग लगभग लग लग जस्तो अव अवस्था आइसकेपछि अनि त्यो टिकट बिचैमा जो प्रदेशबाट सर्टलिस्ट बनाएर केन्द्रमा पठाउनु पर्ने त्योसम्म पठाइएन छलफल पनि भएन त्यो छलफल हुँदैन त्यहाँ मैले अघि नै प्राइभेट कम्पनी भने त्यो छलफल पनि हुन्न त्यहाँ त्यो कहिले पनि हामीसँग के छ विचार भनेर त्यो सोद्धा नै सोध्दैन र एउटा हामी के भने म त आफू त हजारौँ जनतासहित चाहिँ त्यो ठाउँमा प्रवेश गरे हो कार्यकर्ता सुभचिन्तक छ मेरा पनि त त्यहाँ साथीहरू कति थियो होला ती सबै अहिले बाइपास भएर बसेका छन् असन्तुष्ट छन् तिनीहरू कुनै पनि जिम्मेवारी पाएको छैन र उनीहरूले जति छ त्यहाँ दुई तिनजना मैले त प्राइभेट कम्पनी भन्छु अहिले बारम्बार त्यो प्राइभेट कम्पनी एउटा सिङ्गल व्यक्ति अथवा दुई तिनजना व्यक्तिको प्राइभेट कम्पनी हो उसले जे निर्णय गर्छ त्यही निर्णय हुन्छ त्यहाँ त्यसो कारणले गर्दाखेरिमा अब जनताको आवाज पनि बाहिर जान्दैन मेरो पनि त आवाज त्यहाँ हुन्थ्यो र त्यो चाहिँ कारणले थप तपाईँलाई चुनौती थपियो तपाईँ चाहिँ स्वतन्त्र हुनुभयो होइन हजुर स्वतन्त्र भइसके पछाडि मलाई लाग्छ उमेरले पनि तपाईँ एक किसिमले अब पाएको उमेरतर्फ गइसक्नु भएको छ होइन अब चाहिँ स्वतन्त्र उम्मेदवारी चाहिँ अवसरका लागि या चाहिँ दलीय व्यवस्थाबाट वितृष्णा पैदा भएर चाहिँ स्वतन्त्र उम्मेदवारी यो बाघे उम्मेदवारी किन के का लागि यो दुइटै कुराहरू किनभने अहिले दलसँग छ्यारै सालदेखि दलको व्यक्तिहरूलाई त भोट हाले तपाईँको अहिलेसम्म भोटै हालिरहेको छ सिर्फ यो दल भने mm -hmm. oh. के हो mm र -hmm. छ भन्दाखेरिमा चुनाव गर्ने पाँच वर्षमा एकचोटि चुनाव गर्नको लागि मात्रै दल भन्नुभयो कि यसले पछि केही हेर्दैन र सिक अत्यन्त स्वार्थी दल त्यो दलको सीमित व्यक्तिको एउटा जसले च्याकरी गर्छ त्यसको मात्रै हो त्यो मैले भने फेरि फ्री भन्छु मैले प्राइभेट कम्पनी त्यो कम्पनीमा उनीहरूको कसले चाहिँ एउटा त्यो नजिकको मान्छे को छ उ पार्टीको जिम्मेवारी नै उसैलाई दिने त पार्टीको जिम्मेवारी उसैलाई दिएपछि त उसैले त त्यहाँ निर्णय गर्ने भनी र त्यो पार्टीसँग अब पार्टी चाहिँ त्यो त्यो खाल भएपछि यो पार्टीको अब काम छैन पार्टीको औचित्य समाप्त भइसक्यो Hmm. मैले भन्छु hmm. अब पनि पार्टीमा बसेर काम गरेर हुँदैन hmm. अब किन भन्दाखेरिमा त्यो पार्टीको त्यो प्राइभेट कम्पनीबाट सम्पूर्ण देशव्यापी रूपमा जनताहरूले चाहिँ यो स्वतन्त्र भएर जानुपर्छ भनेर मेरो त आह्वान हो हजुरको <laughs> तपाईँ त भर्खरै पार पार्टी प्रवेश गरे भएर पनि तपाईँले चाहिँ टिकट नदिया होला होइन अलि अलिक यो यति छिटै चाहिँ टिकट दिनुहुन्न भन्ने पनि आवाज उठ्या होला अब किनभने त्यो त त्यहाँको जनआधारले पनि त हेर्नु पऱ्यो नि अब टिकट चाहिँ अब कस्तो मान्छेलाई दिने हो त त्यो त के क्राइटेरिया तोक्नु पर्ने र यो कुरा छिटफुट कुरा नउठेको होइन नेतृत्व तहबाट भर्खर रापरबाट आएको मान्छेलाई कसरी टिकट दिने भन्ने पनि कुरा चाहिँ उठेकै हो तर मैले त्यसै बेला मैले प्रश्न प्रश्न के गरेका थिएँ भने उहाँहरूलाई ए त्यसो भए त्यहाँ रापरपाबाट अथवा फरक पार्टीबाट आएको मान्छेहरूको भोट चाहिँ काम लागेन uh -huh. भोट त चाहिन्छ होला नि त त्यो भोटले नै uh -huh. त्यो मान्छे जिते हो नि त त्यहाँ त्यो पार्टी जिते हो त्यहाँ किनभने मैले म दाबाको साथ भन्छु म अहिले हजुरको मैले सत्तरी सालमा मैले त्यो माओवादीलाई समर्थन नगरेको भए त्यहाँ अरूले पनि सोध्यो हुन्छ माओवादी जित्दैन थियो माओवादीको जित्दै तपाईँले लगेका भोटहरू माओवादीका लागि निर्णायक टोटल्ली टोटल्ली त्यो हाँग्रे जम्मै गएँ र माओवादी निर्वाचित हो त्यसैको आधारमा फेरि पुन टिकट पायो माओवादीले दुई चोटिसम्म त जित्यो नि है त्यो मेरै कारणले हो तर त्यो त्योचोटि पहिलोचोटि जुन मैले त्यो समर्थन नगरेर भएदेखि त्यो बेला म अहिले पनि भन्छु एमआलएले चुनाव थियो त्यो त अहिले भन्छु मैले तपाईँको चाहिँ पार्टी अध्यक्ष प्रचण्डसँग त्यति नजिक हुने टच हुने कुराकानी हुने अर्थात् चाहिँ केन्द्र केन्द्रीयतरका नेताहरूसँग चाहिँ कुराकानी हुने टिकटको मैले अपेक्षा गरेको छु भन्ने टाइपका त्यस्ता कुनै पनि कुराकानी भएन यस्तो खालि भएको तर के भनेदेखि मलाई त्यो धेरै वर्षमा चाहिँ पार्टी अध्यक्षसँग चाहिँ भेट नगराउने सिस्टम पनि हुँदो रहेछ ए ए त्यो चाहिँ त्यो चाहिँ म देशव्यापी रूपमा साथीहरूलाई भन्छु अहिले माओवादी पार्टी अध्यक्षलाई घेराबन्दीमा राख घेराबन्दीमा त्यहाँ चाहिँ अहिले कतिवटा घेरा हुँदो रहेछ घेरा भन्दाखेरिमा दुई तिन घेरा हुन्छ हजुरको के हुन्छ रहेछ भन्दाखेरिमा मैले यहाँबाट अध्यक्षलाई भेट्नु भने टाइम लियो है टाइम लिएपछि के हुने भन्दाखेरिमा उसले फेरि त्यो मान्छेले डाइरेक्ट फेरि जिल्लामा सोध्ने फल्ला मान्छे चाहिँ यहाँ अध्यक्षलाई भेट्न आएको त्यो कस्तो खालको मान्छे हो भेटौँ कि नभेटौँ भने अह भेट्नु दिनु न त्यसलाई अनि त्यो घेरा त्यहाँ भयो होइन त्यो घेरा पहिलो घेरा चाहिँ गए म पहिलो घेरा जिल्लैबाट तोड्नु पर्ने रहेछ जिल्लैबाट हो अनि त्यहाँबाट काहीँ न काहीँ यसो गर्दै गयो भने त्यो घेरा अन्तिममा तिन दुई दिन चाहिँ घेरा हो नि त्यो दुई दिनको घेराबाट भित्र त कहिले पनि छिन्ने कतिपट भेट्नुभयो सत्तरीदेखि उनासीसम्म नौ वर्षको पिरियडमा नौ वर्षको पिरियडमा मैले अस्ति भेटेँ एकचोटि भनेपछि तपाईँ कस्तो खालको पार्टी होला त्यो साबकै माओवादी नेताहरूबाट चाहिँ प्रचारित हो हो त्यो कस्तो भने त्यो पार्टी होइन मैले अघि नै भने पार्टी हुँदै होइन त्यो त्यो त एकदम त्यो ऊ जस्तो हुन त उनीहरूको त्यो के भन्छ तपाईँको यो, यो, यो के भयो यो, यो के अरे यो प्राइभेट कम्पनी भन्दै प्राइभेट कम्पनी त हुँदै हो यो सेनाबाट आएको हुन्छ नि हो माथिबाट चाहिँ यो के भन्छ सेनाको सिस्टम क्या यो चेन के भन्छ चेन अफ कमान्ड हुने है त्यो चेन अफ कमान्डबाट त्यो चेन अफ कमान्डलाई तलबाट नभइकन माथि नसक्ने त्यो तलका कुरा नसुन्ने माथिबाट जे आयो आदेश पालना गर्नुपर्ने उनीहरूको भाषा रहे। के रहेछ जनवादी केन्द्रता भन्दो रहेछ फेरि त्यो चाहिँ है त्यो जनवादी केन्द्रता भनेर चाहिँ के रहेछ भन्दाखेरिमा अब जनवाद भन्ने कुरो त अब हामीले पनि अलिअलि सिक्यौँ नि जाने हुने हामी कहिले पनि अलिक सिकेकै हो होइन तल छलफल हुने त्यहाँबाट माथि छलफल हुने त्यो छलफलको निर्णयहरू लाग्दा माथिले लागु गर्ने हो उहाँहरू जनवादको कुरा गर्दाखेरि चाहिँ है तर यहाँ चाहिँ के भने डाइरेक्ट माथिबाट तल लाग्ने कति खालको जनवाद हो यो त्यो त्यो उहाँहरूले बुझ्ने कुरा हो त्यसो भए माओवादी राम्रो कि राप्रपा राम्रो यो सङ्गठनको हिसाबले अलिकता खुला भने त प्रजान्त्रिक पार्टी त प्रजान्त्रिक पार्टी नै हो है अनि कङ्ग्रेस भनौँ है राप्रपा भनौँ अन्य त्योभन्दा पछाडि अरू पनि छन् फेरि अलिकता फरक त्योभन्दा थोरै के भन्छ अलि प्रजान्त्रवादी एमाले पनि हो फेरि तपाईँको नत्र त किन तपाईँको एकैचोटि चौसठीबाट पहिलो पार्टी भएको पार्टी दोस्रो चुनावमा किन तेस्रो पनि उनीहरू आउँछ छत्तरीमा त्यो दोस्रो चोटि पो त हो नि होइन जम्मा कहाँ दुई सय एक्काइस बाइस जितेको ठाउँमा छब्बिस सिट आएको हो यो मैले यो भन्नै पर्ने भयो किनभने उनीहरूसँग जनतासँग धेरै टाढा माओवादी भन्ने जात चाहिँ जनतासँग धेरै टाढा जनतासँग कहिले उनीहरू यो घुलमिल हुन सकेन किनभने त्यो घेरा तोड्दै तोड्दै कहिले पुग्नु अब अर्को कुरा नि जस्तो हाम्रो यो अन्तर्वार्ता सुन्दै गर्दा रामेश रामेसाबका जनताले पनि भन्लान् माओवादी नेता कार्यकर्ताले पनि भन्लान् विक्रम राधा मगरलाई मा मात्रै टिकट दिनुपर्ने किन भनेर प्रश्न गर्लान् अरू छैनन् त्यहाँ नेता ने रामेसाबलाई होइन टिकट पाउनु पर्ने उहाँहरूको त मैले भने नि त्यो त के हो भनेदेखि उहाँहरूको चाहिँ एउटा सिस्टम के हुन्छ भनेदेखि अर्डर अर्डर हुन्छ नि यहाँ त होइन आज तैँले यसपालि तपाईँ नउठ्ने हामी फल्ला उठ्ने त्यहाँ डिस्कस पनि न नराम्रो नहुने होइन डिस्कस पनि राम्रो हुँदोरहेछ विप जारी गरिन्छ त्यो चाहिँ डिस्कस पनि राम्रो नहुने यो अब त्यसैले मैले भनिहालेँ भने त अब अहिले म स्वतन्त्र भएको भएर मैले अहिले फलाना पार्टीसँग भनेर त्यो गाली गर्नु त मैले उपयुक्त ठानेन होइन पनि त्यहाँ त्यस्तो छ भन्ने त मैले भन्नु पऱ्यो नि नौ वर्षको अनुभवले चाहिँ माओवादीभित्र कसरत गर्न सङ्घर्ष गर्न गाह्रो रहेछ र म अनावधमा सङ्घर्ष गर्ने भेटघाट गरौँ नेताहरूसँग यस्तो कुरा मेरो पनि सुझाव हुन्छ होइन मेरो पनि सुझाव थिए उहाँहरूले पनि हामीलाई काम जिम्मा दिनुभयो तै कि त मलाई काम जिम्मा दिएर यो काम तैँले गरिदिनुहोस् भन्नुपर्ने हुन्छ नि है र विशेष गरी यो अहिले यो समग्र होइन अरू पार्टी पनि त्यही होला मैले त सुनेको छु सु। तर मैले म किनभने त्यही पार्टीसँग चाहिँ अहिले नजिक भए भएर मैले पार्टीको कुरा गरेँ मलाई माफ दिनुपर्छ फेरि त्यहाँको अरू साथीहरूले पनि त्यहाँ त जुन मसँग शुभचिन्तक साथीहरू पनि हुनुहुन्छ हो कि मैले माओवादीको मात्रै फेरि विद्रोह गरेँ भन्ला होइन तर त्यो होइन मैले माओवादीमा जे छ त्यो कुरा राख्या हो त्यसले गर्दा बताउनुहोस् हामीलाई स्वतन्त्र उम्मेदवारी दिँदै गर्दा तपाईँका एजेन्डाहरू तपाईँका घोषणापत्र भनौँ वा प्रतिबद्धता पत्र र हामी छापका जनतालाई तपाईँ आइसकेपछि तपाईँ निर्वाचित भएपछि वा निर्वाचित हुँदै गर्दा उम्मेदवार बन्दै गर्दा के सपना बाँड्नुहुन्छ वा के देख्नु भएको छ लक्ष्य के छ अब मैले तपाईँको जनतालाई सपना धेरै वर्षदेखि पार्टीको नेताहरूले बाँडे म यो सपना बाँड्ने पक्षमा त म छैन हजुरको तैपनि मेरो निर्वाचित भइसकेपछि जनताहरूलाई यो जुन जसरी छ्यालिस सालदेखि अहिलेसम्म जसरी त्यहाँका नेतृत्व चुनेर माथि आए mm -hmm. उनीहरूले म त भन्छु चिन्नुको पनि भाँचेन mm -hmm. उनीहरूले तल भत्ता पचाए होइन mm -hmm. तर त्यो चाहिँ मेरोबाट मबाट mm -hmm. त्यो हुन्न त्यहाँ चाहिँ किनभने म समग्र जिल्लाको तहर तप्कासँग राखेर रा, के गर्नुपर्छ mm -hmm. तपाईँले मलाई निर्देशन गर्नुपर्छ किनभने उहाँहरू चाहिँ जानु पठाउनु भएको नि त Mm -hmm. तपाईँहरूको निर्देशन बिना एक इन्च नि म पर जान्न मेरो uh -huh. योजना भन्दा पनि सम्पूर्ण योजना त योजनामै छ यस्तो गर्नु पऱ्यो भनेर त उहाँहरूले भनिराख्नुहुन्छ त जहिले पनि mm -hmm. आज ठाउँ बाटो अब सडक सञ्जालको कुरा आउला कृषिको कुरा आउला mm -hmm. उद्योग धन्दाको कुरा आउला त्यहाँ चाहिँ के र भनेदेखि त्यो हाम्रो प्रचुर मात्रामा चाहिँ अब नेपाल त एक त सम्भावनाै सम्मान भएको देश भयो हामी कहाँ चाहिँ फेरि विशेष गरी यो तिनवटा नदीहरू छन् हामीसँग रामेसँगसँग जोडेको लिखु तामाकसी सुनकोसी यसको हाइड्रो पावरको त्यत्तिकै सम्भावना छ अहिले त्यो भइराखेको पनि छ होइन अनि त्यस्तै गरेर यसलाई त कृषिको पनि उत्पादन त गर्नुपऱ्यो अब म चाहिँ के भनेदेखि यो हामीलाई अहिले भन्दाखेरिमा यस्तो कुरा गऱ्यो भने फेरि प्रतिगामी पनि भन्छन् पर कृषिमा त प्रतिगामी हुनुपर्ने तरको यो अहिलेको हाइब्रिड साइब्रिड भनेर कहाँ त्यो अहिले कहाँ पुग्यो कृषि अहिले यो रासायनिक मल नपाएर उत्पादन नहुने भयो जस्तो है अहिले रासायनिक मल दिनु सकेका पनि छैन यो सरकारले अब त्यो चाहिँ त्यो रासायनिक मलाई नचाहिने जुन पहिला हामीले गर्थ्यौँ चाहिँ जुन अब पहिला दुई चारवटा भैँसी हुन्थ्यो दुई चारवटा गाई हुन्थ्यो बाख्रा भेडा हुन्थ्यो हाम्रो कृषि राम्ररी उत्पादन हुन्थ्यो त्यो भइरहेका थियो अर्ग्यानिक हुन्थ्यो सुस्थकर हुन्थ्यो सबै कुरा भइरहेको थियो होइन अब त्यसलाई म त्यो गर्ने र हामी कहाँ अलिकति सम्भावना भएको चाहिँ के हो भन्दाखेरिमा आलु पहिलाको त्यो त्यो चाहिँ हाम्रो त्यो उनी हो होइन हाम्रो सैलुङ क्षेत्रले पनि त्यो भ्याउँछ र कृषिमा अनि त्यसपछि अर्को अहिले नयाँ सम्भावना आएको छ अब जुन रामेसापमा के अरे उयोको जुन प्रख्यातार भनेपछि प्रख्यात छ त्यसलाई त्यो अहिले यसपालि किराले जम्मै खाएर मारे यसपालि किराले जुनार भएन हजुरको त्यसपछि अर्को आयो किरी है त्यो चाहिँ यसलाई चाहिँ उद्योगको रूपमा लाने हजुरकोमा त्यसलाई त्यसलाई चाहिँ के भने सरकारले त्यसलाई सपोर्ट गर्नु पऱ्यो भिचरा त्यो एउटा जनताले किसानले एउटा जुनार रुख छ त्यसलाई कहाँबाट औषधि खोजेर लाने पनि छैन के पनि छैन किटनाशक औषधीदेखि रहेन त्यो पाउँदैन त्यसलाई वास्तव छैन त्यहाँ नजिकको स्थानीय तहमा सरकार पनि छन् त्यसले वास्तव गर्न सकेका छैन त्यो कुराहरूमा अब जिल्ला छ केन्द्र छ यिनीहरूलाई त्यसको व्यवस्थापन गर्छ अर्को कुरा नि हजुर रामेसाप चाहिँ भौगोलिक रूपमा अलिकति कठिनाइ छ होइन कठिन भौगोलिक भू बनावट चाहिँ अलिकति अप्ठ्यारो छ त्यहाँका जनताहरू अझै पनि गरिब छन् होइन विपन्न छन् सुत्केरी हुँदा चाहिँ महिलाहरूले अकालमा ज्यान गुमाउनु पर्ने अवस्थाहरू अझै छन् होइन स्थानीय तह सरकारमा पनि कतिपय गाउँपालिका नगरपालिकाहरू विवादै विवादमा होइन काटिए होइन केही गाउँपालिकाको त लेखु तामा बसी लगायतका केही के गाउँपालिकाको नाम त चर्चामै आयो होइन अब यो हेर्दै गर्दा चाहिँ रामेछापका जनताले चाहिँ एउटा पार्टीको उम्मेद्वारलाई अर्थात् चाहिँ स्वतन्त्र उम्मेद्वारलाई किन मतदान गर्ने भन्दा चाहिँ स्वतन्त्र हुँदा खुलेर काम गर्न पाएदो रहेछ वा चाहिँ दलीय व्यवस्थामा कुनै पार्टीको उम्मेद्वारभन्दा चाहिँ काम गर्न अझ सहज रहेछ यो अहिले दलको उम्मेद्वारभन्दा स्वतन्त्र उम्मेदवार भएर काम गर्न सजिलो बिदा अर्को कुरा के भन्दाखेरि मैले अघि पनि भने जुन हाम्रो सुत्केरी महिलाहरू जो भिख जिल्ला भएर भन्नुभयो यो राजधानीसँग करिब करिब चार घन्टाको फरक हो हाम्रो रामेछाप जिल्ला त्यसलाई त्यो जिल्ला चाहिँ यति दुर्गम छ त्यहाँ कस्ता कस्ता मान्छेहरू धेरै चाहिँ भइसक्यो तर पनि त्यो अहिले तिनीहरूले त्यो आङ्कलन गर्न सकेका छैन म भन्छु हजुरलाई अब मैले व्यक्तिको आरोप लगाए होइन जसलाई मैले निर्वाचन निर्वाचित गरेर हामीले समर्थन गरेर चुनाव जितेर पठाइयो तत्कालीन भन्नुपर्छ अब हो कि पुरा दस वर्षसम्म एक दिन पनि रामेसनको विषयमा संसदमा बोल्नु भएन उहाँले यो के हो यो श्याम श्रेष्ठले एक दिन पनि जनताको लागि आह्वान गर्नुपर्ने त्यहाँ त बाढी पिँढी लाग्यो सुक्खा खडी लाग्यो होइन र कति समस्याहरू छन् है यी कुराहरूमा उहाँले संसदमा जनताले सुन्ने गरेर कहिले बोल्या थाहा भएन हामीले कहिले पनि त्यसो भएको भएर अहिले यो पार्टीप्रति अब अहिले जो मान्छेहरू उठिराख्नु भएको छ अन्त उहाँको पनि पारा त त्यही नै हो होइन तर स्वतन्त्र व्यक्ति भयो भने काम गर्न अत्यन्त सजिलो <laughs> त्यसले गर्दाखेरि मैले अर्को कुरा जुन विकटको कुरा गर्दाखेरिमा हजुरको त्यो सडक सञ्जाल चाहिँ त्यो चाहिँ जहिले कहिले महत्त्वपूर्ण हुनेहरू छ हजुरको ल होइन त्यो पिस सडक भइरहेपछि त्यहाँ गाडी घोडा त जहाँ पनि हुन्छ तपाईँको यसो स्थिर चरा भन्दाखेरिमा गाडीमा हालेर सर र ठाउँमा पुग्न सक्ने अवस्था आउँछ पहिला प्राथमिकता चाहिँ म त्यो सडक सञ्जाललाई पनि दिन्छु र कृषि भयो अनि अनि अर्को राम्रो सापको सबै स्थानीय तहले सडक सञ्जाल पाएको छ सबै स्थानीय तहलाई छोएको छोएको छ त्यो चाहिँ छोएको छ त्यो चाहिँ अहिले छोएको छ वर्षायाममा चाहिँ हालत उस्तै होला त्यो त खत्तम छ होइन त्यसलाई चाहिँ अब त्यसलाई अब ग्राभेल पिस अलिकति यो विकासको मोडल विकासको पद्धतिलाई बदल्नुपर्छ जस्तो लाग्दैन पा तपाईँलाई विक्रमजी जस्तो हामी चाहिँ कुनै क्षेत्रलाई पकेट क्षेत्र बनाउन सकिएला होमस्टेको एरिया बनाउन सकिएला होइन कुनै पर्यटकीय स्थलहरूको एरिया बनाउन सकिएला सबै ठाउँमा चाहिँ त्यो नाङ्गा डाँडामाथि डोजर चलाएर सडकै मात्र पुकाएर विकास हुन्छ भन्ने जुन एउटा हाम्रो अवधारणा छ नि घरनिर सडक पुर्याउँदाखेरि चाहिँ विकास भएको हामी अनुभूति गर्छौँ नि यो परिभाषा फेर्न जरुरी छैन केही लाग्दैन तपाईँलाई म आउँदै थिएँ हजुर यो मैले भने जलस्रोतको कुरा भने मैले अब कृषिमाको कुरा आधारमा कृषिमा चाहिँ आधारित हुनुपर्छ चा, होइन भन्ने कुरा गरेँ अब अब यो पर्यटनको कुरा आयो त्यो अब पर्यटन क्षेत्र कस्तो छ भने हजुरको अत्यन्तै प्रचुर मात्रामा हो त्यो अहिले जुन होमस्टे अहिले सञ्चालन भइरहेको छ त्यसमध्येमा अब थोरै कुरा के छ भने कुशेश्वर जो अहिले हाम्रो दुम्जाममा पर्छ तर रामेछापसँग कुशेश्वर त्यो नजिक सुन्दैछ जोडिया पनि छ त्यो ठाउँ चाहिँ कस्तो भने विषाम्र ऋषिले तपस्या गरेका ठाउँ हो त्यो हजुर त्यो विषामित्र ऋषिले तपस्या गरेका ठाउँ भनेर पनि देखाउनु पाइयो पर्यटन क्षेत्रको कुरा गर्दाखेरि त्यो प्रचार प्रसार छैन हजुर छैन मैले भन्छु उसको चाहिँ अब विषामित्रको लागि चाहिँ तपस्या भङ्ग गर्नका निमित्त मेनुकाले आएर जसरी तपस्या भङ्ग गरेर फेरि त्यस्तै कुरा भएर उहाँहरूसँग सम्बन्ध जोडेर के अरे मेनुका र विश्वामित्रको सम्बन्ध भएर शकुन्तला छोरी जन्मिएको थियो एउटा अन्नौ कि के इसीको आश्रममा दुष्यत राजा र रा, त्यो उसको चाहिँ बिचमा विधवाह पनि भयो यो जम्मै ठाउँ त्यहाँ छ हजुरको त्यो चाहिँ प्रटिनलाई त्यो यस्तो छ भनेर देखाउने ठाउँ छ नि सरकारले त्यो प्रवर्तन गर्नुपर्छ अहिलेसम्म त्यस्तो कुरा गर्नु सकेको छैन र शकुन्तलाका छोरा यो जुन छ नि चक्रवर्ती राजा भरत त्यो त्यहीँबाट ती जन्मिया भन्ने छ त्यो अहिले पनि छ त्यो ठाउँहरू था त्यो कुटी होइन कौसीका जुन अहिले ऋषिले त्यहाँ जुन खुसी त्यो मन्दिर बनाएको छ त्यो यता यद्यपि छँदैछ अहिले पनि यो जनक राजाको भाइ होइन त्यो उसको के लाइ त्यहाँ एउटा के अरे होम गरेको गे गे गरेको भन्ने छ हजुरको है <laughs> त्यसो भएको भएर यस्ता यस्ता चिजहरू छन् नि त्यहाँहरूको त्यो चिजलाई चाहिँ हामीले सारा पब्लिकहरूलाई पर्यटकहरूलाई देखाउने ठाउँ एउटा त्यो भयो दोस्रो कुरो त्यो चाहिँ एउटा कोसीको किनार भयो त्यो हाम्रो रामेसापले त्यहाँ त्यो भेट्छ नि त्यहाँबाट उहाँ लाए पनि सयलुङ भन्ने त चिज त तपाईँको व्यापक छ त्यहाँ पर्यटन क्षेत्र त्यो त त्यहाँदेखि होमस्टे मात्रै होइन त्यहाँ ठुल्ठुलो होटल चल्छहरूको त्यहाँ तर व्यवस्थित गर्नु पर्यो मैले त त्यो स्मार्ट भिलेज बनाउनु पर्छ भनेर मैले पहिला आफ्नो मेरो गाउँपालिका दौरमा सैलुङ गाउँपालिका हो स्मार्ट भिलेज बनाऊ यसलाई भनेर मैले जुन बेलामा फेरि अर्को कुरा पनि छ राम्रो पक्ष पनि छ प्रचण्ड प्रधानमन्त्री दोस्रो चोटि कार्यकाल माओवादी केन्द्रको अध्यक्ष जो प्रचण्ड प्रधानमन्त्री हुँदाखेरिमा देशभरिमा एक सय पचास यो स्मार्ट भिलेज बनाउने उहाँले त्यो निकाल्नु भएको थियो त्यो योजना आयोगमा अहिले पनि छ त्यसलाई मैले त्यसो भए रामेसम्म दुईवटा परेको थियो स्मार्ट <laughs> भिलेज ल गरौँ भने स्मार्ट भिलेज कागज भने कागजमा त सीमित भयो त्यही त हुन्छ नि म गएर योजना आयमा गएर मैले कति भने ल हामीलाई यो हामीलाई त्यो बनाऊ देऊ त देऊ एउटा कमसेकम यो बनाऊँ न हामी पनि ल अधुरा चाहिँ भर त्यस्तो टाइम त राख्यो राख्यो कि होइन त्यो ए डेढ सय स्मार्ट भिलेज बनाउने त भनौँ तर कमसेकम कारण पक्षमा एउटा मात्रै अधुरा नेपालमा नेपालभरि एउटा मात्रै बनाऊ नि त त्यो भन्दाखेरिमा त्यो सुनाइ भएन अथवा त्यहाँ कारण हाम्रो मेरो मैले आफैले निर्वाचित गरेर पठा पठाएको अब गाउँपालिकाको अध्यक्षहरू हुनुहुन्थ्यो है मैले त्यो कुरा पनि राखेँ काममा सुनाइ भएन हजुर त्यसो भएको भएर यस्ता कुराहरू सम्भावनाहरू धेरै छन् अरू त्यहाँ पर्यटकको त प्रचुर मात्रामा सम्भावना छ अब तपाईँ स्वतन्त्रमा लड्दै गर्दा उम्मेद्वार बन्दै गर्दा सत्तारूढ भित्र चाहिँ चार दल मधेसतिर लगाएर पाँच दलको सहभागिता छ तपाईँतिर पनि कङ्ग्रेसले टिकट लिएको छ माओवादीले समर्थन गर्ने होला होइन पक्कै पनि हजुर यो चुनावी आकलनलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ मेरो पक्षमै चुनावी मतदान हुन्छ मतपरिणाम मेरो पक्षमा आउँछ भन्नेमा आशावादी हो तपाईँ म पूर्ण आशावादी हजुर पूर्ण आशावादी किन भन्दाखेरिमा मैले भनेँ नि छ्यालिस सालसम्म त पार्टीलाई भोट हालेँ नि छयालिस सालसम्म होइन छयालिस सालमा अनवरत रूपमा पार्टीलाई भोट दिइदियो तर कुरा के हो भन्दाखेरि त्यो पार्टीले के गर्थ्यो अहिलेसम्म होइन त्यो त के भने तपाईँको सात सालभन्दा पहिला पनि कुरा अझ थोरै आउँछ पुष्पलाल नै अब गङ्गालाल अब यो कृष्णलाल यो तिन लालको क्षेत्र उनको नाममा अहिले संसारले खाइसक्यो नि उसको नाममा समस्याले खाइसक्यो त्यो त्यो त्यहाँको जन्म छ म भलै फरक पार्टी भने पनि म त अलिकति थिएँ बिचमा जे जे भए पनि मेरो पहिलादेखि कन्सेप्ट चाहिँ कस्तो भन्दाखेरि मेरो आइडियोलोजी भनौँ अथवा विचार चाहिँ वामपति टाइपको हजुरको जे भए पनि होइन त्यो हुनुपर्छ त्यसो त्यस्तो लालहरू तिन लाल जसले चाहिँ यो देशमा चाहिँ तिनीहरूको नाम बेचेर खाइरहेको छ त्यसलाई पनि एउटा प्रबन्धन गर्न सकेका छैन त्यहाँ उहाँका एउटा रा हजुर कोही नाम उच्चारण गर्न चाहँदैनन् अहिले त्यहाँ कहिले काहीँ यसो कुरा अलिकति अप्ठ्यारो अप्ठ्यारो पर्यो भने लु यसो यसको नाम भने नाम बेच्ने हो त्यो अवस्था छ हजुरको त्यहाँ है अब अरू अन्य कुराहरू त यस कारणले हिजोदेखि चाहिँ मतदान गर्दै आएका नेताहरूबाट उम्मेद्वारहरूबाट जनता चाहिँ आजित भइसके अब नयाँ अनुहारलाई हेर्न चाहन्छन् होइन रामेसाले चाहिँ एकदम हजुर एकदम मतदा गर्छ एकदम किनभने मैले म एक चाहिँ मैले मात्रै उम्मेदवारी म मा, उम्मेदवारी दिनको निम्ति मात्रै उम्मेदवारी दिएन मैले त्यहाँको सबैलाई जनताको साथ सपोर्ट छ समूह समुदाय होइन तपाईँको त्यहाँको समाजमा त्यहाँको जिल्लामा भयो त्यहाँको समुदायमा के छ योगदान बताउनुहोस् त होइन मैले आफ्नो क्षेत्रबाट गर्न सक्ने जुन त मैले के भनेदेखि म यो सरकारसँग त म कहिले पनि नजिक हुन सकिनँ म खालि जनता मात्रै भएँ तर पनि म व्यक्तिगत रूपमा मैले के गर्नु सकिन्छ उदाहरण लागि जो अहिले नेताहरू भएर यहाँ छ उनीहरू हातमा बाग्रो समार्दाखेरि पनि सायद उनले व्यक्तिगत रूपमा त होइन सरकारको बजेट जाँदाखेरि पनि अब मैले भने आएन कमिसन खान्छन् तर मैले व्यक्तिगत रूपमा मेरो आफ्नो गाउँमा किन जानु आफ्नो गाउँमा त मेरो आफैले स्कुल मेरो आफ्नै मेरै आफ्नै उसमा स्कुल बनिएको छ हाम्रो चार पाँचजना दाजुभाइको जग्गामा स्कुल हाम्रो मेरो बाबुले लिएर जानु हो त्यो अहिले स्कुल अहिले बढेर हो के भन्छ प्लस टूसम्म पढ्छ त्यो स्कुलमा त्यहाँ चाहिँ मैले त्यो स्कुल चाहिँ कसैले पनि सहयोग नगर्दाखेरिमा म आफैले त्यहाँ स्कुलहरू लिएर गएँ हजुरको बाटोघाटो स्कुललाई नजोड्ने खालको बाटो थियो त्यहाँ गाउँलेहरूलाई तर त्यहाँ फेरि हाम्रो अत्यन्त पिछोडिको यो के भन्छ सीमान्तकृत थामी समुदाय छ म कहाँ है तिनीहरूलाई पनि जोडिने गरिकन उनीहरूलाई त सडक बाटो कहिले पनि लग्दैन मैले व्यक्तिगत पहलले तिनीहरूलाई त्यो उनीहरू टोलमा थामी टोलमा मैले बाटो लगाएको छु यो व्यक्तिगत कुरा भन्नुभयो भने अब के भने यसमा अब राम्रो हो कि होइन अघि यो व्यक्ति मैले हाम्रो तर्फबाट पनि यहाँलाई शुभेच्छा है कार्यक्रममा आइदिनु भयो धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद धन्यवाद दर्शकबिन कार्यक्रम स्पेस सम्वादको आजको श्रृङ्खलामा रामेसाबबाट प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र उम्मेदवारी दिनुभएका विक्रम राणा मगरसँग कुराकानी गऱ्यौँ आजका लागि स्पेस सम्वादको समय सकिएको छ खेमबम विदा हुन्छु नमस्कार